こんにちは、ビニータです。スワガツソンプーナライメロ YouTube チャンネルマ。ごえこビデオマハミハルレ、マルゴト E2A2 リカイコ第16課ソケカティオン。ラアズコイエスビデオマハミハルレポーネソ第17課。ジャスコトピクラヘコソ、このヒト、しっていますか?ヨベクティライ、チンノバコソ、ボネトピクコ、グラマル、ラオビアス、ドバイソクネソン。ビデオスルガンバナガディ、エリコセリピニ、ヨブチャンネル、サブスクライブガンバコセイナマネ、クリペア、サブスクライブガディノハラ、アガミアオネ、ノヤビデオザルゴラギ。オバスルバーガロン、ハミ、ヨパッコ、ボンポーパター。アミライア、ファスト、ボンポーディエコサ、エス、バンダビティケ、ハミレ、センテンス、ワキヨバネブツォン、ラティオワケコハミラチャイエコサプレインフォーム。えフツーケ。プラスソーデス。オバヨワケレキオトディンチョーバンダケリ。クネイペニ。スチェナ。アフレ。スネコ。オトワポレコアダーマ。エストホレニト。バンナコラギプロヨガリネフォームホ。ハミレヨフォーム。エイブコ。14パートマーパニポレカティオン。え、クネペニスネコ、オトワポレコアダーマ、キヒスチャナディノコラギ、プロヨグネ、グラマティカルフォーム。アミリウダーランヘロ、コノカシュウワ、ヨカシュウコカンジオ、シングル、ガヤ、ガイカ。コノカシュウワ、ニカイメノ、ケコンオ、スルデス。2回目、どうするパターン?よ、結婚の漢字。よ、シングルで、どうするパターン?ビバー、ガーネーホレニト。おば、やばた、アミレキ、ブズナソクソバンダキリ。ウスレ、よ、ガイアクレ、どうするパターン?ビバー、ガーネーバネクラ、コテバタ、スネコホ。スーチャナコ、アダーマ、ウスレ、バニラコサ。おばはみじゃんじょ、どうするボンポーターフォー、ジュンディエコサ、やは。え?やは、ワーブ1。ワーブ1、ワーブ2、どよたクリアーエコサ。ら、パヒロクリアコテフォーム、カラ、ら、ワーブ2。おば、エスコアーサキウンチャタバンダ、ガリサケポチ。え?テフォーム、プラスカラ、ガリ、ポチ、バネアーサディンチャ、ジャスティウダーランヘロ。この人は画家。はい、画家。画家になってからフランスに行きました。画家はね、こう、ペンター。はい、よ、べくて、ペンター、ばえぽち。はい、なりますこ、てふん、プラスから。フランスに行きました。らやじゅん、はむろ、わっとさ、はみらや、行きました。よ、べくて、ペンター、あとは、チトラカー、バイポチ、フランザンバコ。テシガリヘロ、アルコワケパニ、フランスに、イッテカラ、イキマスコ、テフォン、プラスカラ。ずっとお金がありませんでした。やじゅん、ありませんでした。ロエコソ、ヨホキヨト、クリアナマルドゥイ、ワープトゥ。フランス、ゴエポチ、ラモソモエソモ、ポイサ、ティエナ。ずっとバネコ、デレイラーモサマエサマ。ずっと働きましたバネメネ、デレイラーモサマ、カムガディーラヘバネオンザ。ヨーラヨー。オバアルコヘロン、フェリー、ヤハパニ、ドゥヨタクリアチョ。ヤハ、マデアウダキリ、マデレリンチョ、ディクシネリフォーム。ヤハ、カラレリエコ、テフォーム。オバ、ガーニジェルサマ、ガーダサマ、バネオーサディンザ、ヘロン。ガカワ、ナクナルマデ、フランスで、絵を描きました。ペントル、ノマルンジェルサマ、フランスマ、チトラ、バナオノバヨ。ガカワ、ナクナルマデ、ナクナリマスコ、ディクシネリフォームチャイアミライ、ソナクナル。テセグリ、ヤハ、ワープトゥバネコケサタ、カキマスタ、ナマルンジェルサマ、バネ、オルトディオ。イシリハミリ、ヨ、ボンポバニソキヨ、ヤハ、アミリ、カラ、ロ、マデ、コ、
प्रयोग पढ्यौ है अब जान्छौ हामी अर्को बुम्पो तर्फ यहाँ हामीले पढ्छौ खामोशिरेमासेन को प्रयोग खामोशिरेमासेन ले सधैं कुन फर्म लिन्छ त प्लेन फर्म लिन्छ है प्लेन फर्म फुचू फर्म र यसको अर्थ भनेको पोसिबिलिटी सम्भावना जनाउने हो स्योर होइन कि सम्भावना जनाउनको लागि प्रयोग हुन्छ खामोशिरेमासेन अब यहाँ हामीलाई एउटा अपवाद दिएको छ अपवाद के छ भन्दाखेरि तपाईहरुले देख्न सक्नुहुन्छ तल दिएको छ च्युई भनेर हेर्न सक्नुहुन्छ ए च्युई को खान्जी है बी केयरफुल अथवा ध्यान दिनुस् भनेको च्युई के छ त भन्दा यदि ना एडजेक्टिभ अथवा नाउन छ भने इनीहरुको प्लेन फर्म हुन्छ प्लेन फर्ममा त दा हुन्छ तर हामीले त्यो दालाई हटाएर डाइरेक्ट खामोशिरेमासेन लगाउँछौं जस्तै उदाहरण हेरौ यु मे देस को प्लेन फर्म के हुन्छ त यु मे दा त्यो कारणले यु मे दा खामोशिरेमासेन हुनु पर्ने तर हामीले यहाँ दालाई हटाउँछौं सो हाम्रो हुन्छ यु मे खामोशिरेमासेन है यसरी अब अभ्यास यहाँ एउटा वाक्य हेरौ कोनोगा कावा इचिबान युमे खामोशिरेमासेन हामीले भर्खरै युमे को उदाहरण लिएको थियो है यहाँ हुनुपर्ने दा तर अपवादले गर्दाखेरि डाइरेक्ट खामोशिरेमासेन यो चित्रकार एकदम प्रख्यात हुनुपर्छ सम्भावना जनाएको इचिबान भनेको एक नम्बरमा एकदम राम्रो भन्ने हुन्छ र युमे है यसरी हामीले खामोशिरेमासेनको पनि प्रयोग पढ्यो अब हामी जान्छौं यो पाठको अभ्यास तर्फ है त अभ्यास जानु भन्दा अगाडि हेरौ यहाँ दुईवटा प्रश्न दिएको छ यो दुईवटा प्रश्नले गर्दाखेरि पनि यो पाठ के को बारेमा रहेछ भन्ने कुरा थाहा हुन्छ है आनाता नो खुनी दे युमेइ नाही तो वा दारे देश का तपाईको देशमा प्रख्यात व्यक्ति को हुनुहुन्छ साइकिन युमेइ नाही तो नि छुई ते नानिका न्युसुगा आरिमास्ताका आज भोलि प्रख्यात व्यक्तिको बारेमा केही न्युज अथवा समाचार थियो र अब हेरौँ युमेइ नाही तो नो जिनसेइ नि छुई ते नानिका सित्तेइ मास्का प्रख्यात व्यक्तिको जीवनको बारेमा के थाहा छ जिनसेइ जीवनको बारेमा लाइफको बारेमा है जिन्से लाइफ भनेपछि यहाँ हामीले केही प्रख्यात व्यक्तिहरूको बारेमा पढ्ने रहेछौँ है अब सुरुमा छ मोजी तो कोतोबा शब्द र अर्थसँग सम्बन्धित रहेको हाम्रो अभ्यास रहेको छ निहोङ्गो दे नान्देसका जापानिज भाषामा यसलाई के भन्छ यहाँ हामीलाई केही पिक्चर्सहरू देखाइएको छ चित्रहरू अब यो चित्रलाई जापानिज भाषामा के भन्छ हामीले चुज गर्नु पर्यो है त र हामीले छनौट गर्ने कहाँबाट त यहाँबाट छनौट गर्छौँ सुरुमा छ ज्योयु यो भनेको हिरोइन एक्ट्रेस है गाखा गाखा भनेको पेन्टर चित्रकार ओङ गाकुखा सङ्गीतकार म्युजिसियन साक्का साक्का भनेको राइटर लेखक जिचुग्योखा भनेको बिजनेसम्यान है बिजनेसम्यान व्यापारी एफ सेइजिखा राजनीतिज्ञ पोलिटिसियन्स स्पोर्ट्स सेन्स्यु स्पोर्ट्स प्लेयर सेन्स्यु प्लेयर है खेलाडी स्पोर्ट्सको खेलाडी अब हामीले यो शब्दहरू यो चित्रहरू चिनौँ हामी इचिबानमा छ यहाँ फुटबल है ब्याडमिन्टन अनि याक्यु बेसबल खेलिरहेको छ यो के हो त स्पोर्ट्स सेन्स्यु निबानमा के छ त हाइयु हाइयु भनेको एक्टर हिरो अब हिरोइनलाई हामीले के पढेको जोयु सो जोयु यहाँ सानमानमा खास्यु खास्यु भनेको गायक गायिका सिङ्गर र यहाँ म्युजिक यी यो के म्युजिसियन सङ्गीतकारलाई के भन्छ त ओङ्गाकुखा एफ नम्बरमा के छ त पेन्टिङ बनाइरहेको छ है तपाईँले देख्न सक्नुहुन्छ यो के हो त गाखा
त्यसैगरी गो भानको के छ लेखिरहेको छ समथिङ है यो लेखकलाई के भन्छ त साक्का रोकु भानको स्युस्यो स्युस्यो प्रधानमन्त्री दाइतोर्यो भनेको राष्ट्रपति अब यिनीहरू के हो त सेइजिखा है सेइजिखा राजनीतिज्ञ र नाना भानको यो पछाडि फ्याक्ट्री जस्तो छ बिजनेस पर्सन है सो उहाँ के भयो त जिचु ग्योखा यसरी अब हामी जान्छौँ दोस्रो अभ्यासतर्फ दादासी को तो भाओ एराबिमास्यो सही शब्द छनौट गरौँ अब हामीले शब्द छनौट कहाँबाट गर्छौँ त हामीले शब्द छनौट गर्छौँ यहाँबाट है उमारे मास्ता जन्मनु नाकु नारी मास्ता मृत्यु हुनु तोरी मास्ता लिनु यामे मास्ता क्विट गर्नु छाड्नु है रिकोन्सी मास्ता डिभोर्स हुनु सम्बन्ध विच्छेद हुनु अब हेरौँ हामीले यहाँ कोनो सुपोच सेन्स्यु वा टोक्यो दे उमारे मास्ता यो स्पोर्ट्सको खेलाडी टोक्योमा जन्मिनु भएको हो अर्को छ निजु निसाइनो टोकी ओलिम्पिक दे मेदारु हो के हो त के हुन्छ यहाँ तोरी मास्ता 22 वर्षको उमेरको बेला ओलम्पिकमा मेडल लिनुभयो अथवा पाउनुभयो हासिल गर्नुभयो है निजु गोसाइनो टोकी के कोन्सी मास्ता गा सानेन गोनी 25 वर्षको उमेरमा विवाह गर्नुभयो तर 3 वर्षपछि के भयो त रिकोन्सी मास्ता सम्बन्ध विच्छेद भयो डिभोर्स भयो है यो यहाँ यो खेलाडीको बारेमा कुरा हुँदैछ अब अर्को हेरौँ सान्जु क्यु साइनो तोकी सेन्स्यु ओ के भन्छ त यहाँ यामे मास्ता 39 वर्षको बेलामा खेलाडी है गेम चाहिँ उहाँले के गर्नुभयो त क्विट गर्नुभयो हामीले सरल भाषामा भन्दा सन्यास लिनुभयो भन्छौँ नि है सोरे खारा कोचिनी नारी मास्ता त्यसपछि के हुनुभयो त कोच हुनुभयो कोच हामीले क्रिकेट कोच फुटबल कोच सिकाउने व्यक्ति है नानाज्यू साइनो तोकी ब्योखिदे के भयो त नाकु नारी मास्ता 70 वर्षको उमेरमा बिरामी भएर के भयो बित्नुभयो अथवा मृत्यु भयो अब हालको अभ्यास दादासी कोतो भाओ एराबी मास्यो सही शब्द छनौट गरौँ इचि गाखा नो मिजुनसा वा मिना मिनोसी मादे सुबारासी एओ खाइते मास अब यहाँ गाखा भनेको पेन्टर गाखा नो मिजुनसान भन्यो भने पेन्टर मिजुनोजी भन्ने भयो है यसरी पेन्टर मिजुनोजी जस्तै सेन्सेई नो बिनिता सान भन्यो भने के हुन्छ त सेन्सेई बिनिताजी भनेको है भनेपछि मिजुनो सान पेन्टर हुनुहुँदो रहेछ यो पेन्टरले चाहिँ मिनामीको सीमा आइल्यान्डमा एकदमै अद्भुत चित्र कोर्दै हुनुहुन्छ निभानको हेरौँ सेजी खानो तायामा सान वा अब यहाँ के हुन्छ त राजनीतिज्ञ तायामाजी भन्ने भयो है तायामाजी राजनीतिज्ञ हुनुहुँदो रहेछ सेजी खानो तायामासा वा के हुन्छ किबिसी किबिसी भनेको एकदम स्ट्रिक्ट कडा माजुसी भनेको पुअर दुखी गरिब हितोनो तामेनी हाताराई तेइमास अब एकदम स्ट्रिक्ट व्यक्ति कडा व्यक्तिको लागि काम गर्छ कि दुखी गरिब व्यक्तिको लागि माजुसी व्यक्तिको लागि होइन त्यही भएर राजनीतिज्ञ तायामाजीले गरिब व्यक्तिहरूको लागि काम गर्दै हुनुहुन्छ सो माजुसी सही उत्तर सानबान यु मेना जिचु ग्यो खानो जिको नन्यु सुओ किते प्रसिद्ध बिजनेसम्यान है प्रसिद्ध बिजनेसम्यानको एक्सिडेन्टको खबर सुनेर के भयो त यु खुरेसी मास्ताले बिस्तारै गरे बिग खुरेसी मास्ता दङ्ग भए सो हाम्रो यहाँ बिग खुरेसी मास्ता हुन्छ कुनै पनि अचम्मको घटना सुन्दा हामी दङ्ग पर्छ नि है छक्क पर्छ यौन भान दोइ चिनी युगाको सीता तोकी कोनो ओङ्गाको खावा कोतो भागा वाकाराना कुते जर्मनमा वैदेशिक अध्ययन गरिरहेको बेलामा यो
संगीतकारले शब्दहरू अथवा भाषा नबुझेर के भयो त कुरोसिमास्ता कुरोसिमास भनेको दुःख पाउनु है दुःख पाउनु मान्जोको सिमास्ता भनेको त सन्तुष्ट हुनु हो सन्तुष्ट हुन्छ र हुँदैन है कुरो दुःख पायो भने यसरी हामीले यो अभ्यास सकेर अब हामी जान्छौँ यहाँ केही खान्जीहरू दिएको छ खान्जी फर्स्ट छ जिन्से जीवन लाइफ खास्यु सिङ्गर गायक गायिका सेन्स्यु खेलाडी प्लेयर गाखा पेन्टर चित्रकार साक्का लेखक राइटर न्युगाकु भनेको एन्टर हुनु भर्ना हुनु सोचुग्यो भनेको आफूले पढेर सक्नु फेयरवेल भइसकेपछि हामी कलेज स्कुलबाट निस्किन्छ नि सोचुग्यो ग्रेजुएसन हुनु ब्योकी बिरामी वाखाई यङ जवान उमारेमास जन्मनु अब हामी जान्छौँ दोस्रो अभ्यासतर्फ त्यो अभ्यास रहेको छ खाइवा तो बुम्पो हामीले यहाँ बुम्पो के पढेको थियो त सो देश प्लेन फर्म प्लस सो देश जसले सुनेको अथवा पढेको आधारमा यस्तो हो रे नि भन्नको लागि प्रयोग हुन्छ अब यही बुम्पो प्रयोग भएको खाइवा हेर्छौँ सातोजी र एदोजीको बिचमा कुरा हुँदैछ सातो कोनोहितो सित्तै मास्का यो व्यक्तिलाई चिन्नुहुन्छ ए धारे देशका को हो नि यु मेना खासु देश प्रसिद्ध सिङ्गर हो वाखाइ हितो नि तोते मनिङ्की गाडीमा सियो एकदमै यङ मान्छेहरूमा चाहिँ एकदमै प्रख्यात छ नि सो देशका श्रीमासेन देशता हो र थाहा थिएन नि धेरै विधे मितान देश गा राई गेचु जो यो तो निखाइ मेनो के कन सुरु सो देश टिभीमा हेरेको नि अर्को महिना एक्ट्रेससँग हिरोइनसँग दोस्रो विवाह गर्दै हुनुहुन्छ अरे नि भनेपछि यहाँ हामीले के कन सुरु सो देश अब यहाँ सूचनाको स्रोत के भयो त टेलिभिजन टेलिभिजनमा सुनेको उसले त आउने महिना हिरोइनसँग दोस्रो विवाह गर्ने रे नि भनेर उसले कुनै पनि स्रोतको आधारमा सूचना दिएको छ अब हामी हेर्छौँ इचिबान दादासी हो ओ एराबिमास्यो अब सही अप्सन हामीले चुज गर्नु पर्यो है त कोनो खासी वा धोन नाहितो देशका यो पेन्ट यो गायककार कस्तो व्यक्ति हो अब यहाँ यो गायककारको बारेमा कुरा हुँदैछ है यहाँ इचिबान गाईको कुदे उमारे त सो देश भन्दा बित्तिकै हामीलाई के चाहियो त प्लेन फर्म है प्लेन फर्म अब उमारेहरू पनि प्लेन फर्म हो तर जन्मिसकेको हो नि त पास्ट हो नि है सो उमारे त सो देश विदेशमा जन्मनु भएको रे भनेछ निबान कोदो मनो तोकिकारा इरो इरो न गाईको कुगो गा हाना सेता सो देश यहाँ खानो फर्मको ताफर्म खानो फर्म भनेको गर्न सक्नु भन्छ सो यहाँ बच्चाको बेलाबाट विभिन्न विदेशी भाषामा कुरा गर्न सक्नुहुन्थ्यो रे नि भन्नु पर्यो उसले उसको एबिलिटी गर्न सक्नुहुन्थ्यो भन्नु पर्यो सो हाना सेता प्रयोग गऱ्यौँ है हामीले सानमान पियानो हिकु नोगा के हुन्छ त ज्योजु ना भनेपछि प्लेन फर्म हुन्छ र हुँदैन नि है ज्योजु दा प्लेन फर्म हो सो ज्योजु दा सो देश पियानो बजाउनमा सुपालु हुनुहुन्छ अरे त्यसै गरी यौन भानको जुनेनमा हेवा आमारी अब 10 वर्ष अगाडि त्यति भन्दा बित्तिकै के हुन्छ त पास्ट टेन्स हो नि बितेको समय सो हाम्रो यो त पास्ट टेन्स होइन पास्ट टेन्स त जाना कत्ता सो यु मे जाना कत्ता सो देश 10 वर्ष अगाडि त्यति प्रख्यात हुनुहुन्थेन रे नि अब हेरौँ गोबान यहाँ काराओ खेदे उता गा योकु अब यहाँ उता वारे तेरु उकेमी फर्म आएको छ है उकेमी फर्म र उता तेरु सो देश अब हाम्रो यहाँ यदि यहाँ उताको हेऱ्यो भने यसले गा पार्टिकल लिएको छ हो गा पार्टिकल भन्दा बित्तिकै हाम्रो उकेमी फर्म आउँछ यदि यहाँ काराओ खेदे उता हो यो कु उता तेरु हुन्थ्यो बल्ल तर यहाँ गा पार्टिकलले गर्दाखेरि उता वारे तेरु सो देश है यसरी हामीले यो अभ्यास पनि सक्यौँ अब हामी जान्छौँ अर्को अभ्यासतर्फ त्यो हो
Kotoba o erande tadashi katachi o kakimasho. Sabda chanot garera sahi form ma likhau. Sabda chanot hamile garnu pare yaha hamile dieko cha sabda haru. Ra hamilai form ma pani pariwartan garnu pare bharkhare hamile kun form padeko ta hamile chayo plain form hai ta yo yaad rakhnus hai. Aba hero. Yaha abhyas ichiban nihon no suiei senshu ga kin medaru o totta sou desu. Japan ko suiei baneko swimming garne hai suiei swimming garne khiladi le kin medaru gold medal paunu bho hasil garnu bhayo re ni ta sou desu le garda hari hai. अब निबान को राइने गाई को कुनो जिचुग्यो का गा कुनो कुनी नी ओकिना कोजो ओ आउने साल विदेश को बिजनेसमैन ले यो देश मा ठूलो फैक्ट्री किए गर्छ त चुकुरिमास चुकुरिमास को प्लेन फॉर्म चाहियो चुकुरु प्लस सो देस चुकुरु सो देस आउने वर्ष विदेशी बिजनेसम्यानले यो देशमा ठूलो फ्याक्ट्री बनाउने हो रे नि सानबान युमेना जोयुगा साकातो केकोनसिते इचिनेन दे प्रसिद्ध एक्ट्रेसले हिरोइनले लेखकसँग विवाह गरेर एक वर्ष पछि के गरे त रिकोन्सिमास्ता यसको प्लेन फर्म के हो रिकोन्सिता प्लस सोदेस एक वर्ष पछि सम्बन्ध विच्छेद गर्नु भो रे नि योनबान राइसु निहोन नो सेइजी खागा कोनो कुनी नि के हुन्छ किमास किमास को प्लेन फर्म कुरु प्लस सोदेस आउने हप्ता जापान को राजनीतिज्ञ यो देशमा आउने हो रे नि त्यसै गरी गोबानको आतारासी इस्यु सो वा के हुन्छ जोसेदेस को प्लेन फर्म के हुन्छ त जोसेदा प्लस सोदेस नयाँ प्राइम मिनिस्टर नयाँ प्रधानमन्त्री लेडिज हो रे नि महिला हो रे नि यसरी हामीले यो अभ्यास सक्यो अब हाम्रो दोस्रो अभ्यास अर्को अभ्यास भनेको लिसनिङ रहेको छ यो तपाईहरु आफैले गर्नु हुनेछ अब हामी जाउँ आर्को अभ्यास तर्फ त्यो हो खाइवा तो बुम्पो हामीले खाइवामा बुम्पोमा पढेका थियौ कारा ते फर्म प्लस कारा डिक्सनरी फर्म मादे है नोदा जी र कारा जी को बीचमा कन्भर्सेसन रहेको छ कारासान कोनो हितो सित्तेइ मस्का कारा जी यो व्यक्तिलाई चिन्नु भएको छ तासिखा युमेना गाखा देस ने सायद प्रख्यात यो पेन्टर हो जस्तो छ है भन नामाए वा की ताको तो गारीमास नाम सुने को अनुभव छ कोनो ही तवा गाखानी ना तेकारा फ्रांस नी इत्ता सो देस यो व्यक्ति चित्रकार भई सके पछि फ्रांस गको रे नि यहाँ ता फर्म प्लस सो देस छ त्यही भएर गको रे नि नाकुनारु मा दे फ्रांस दे सुबरासी ए ओ ताकसान खाकी मास्ता नमरुन जेल सम्म फ्रांस मा अद्भुत एकदमै उत्तम चित्रहरु धेरै कोर्नु भएको थियो निहोनजिन नो गाका नो नाका दे इचिबान युमेइ कामोसिरेमासेन जापानीज व्यक्तिहरुको पेन्टरहरु भरिमा है पेन्टरहरु मध्येमा एक दमै प्रख्यात हुन सक्छ भने सो देशका हो र अरे अब हामी जान्छौं अर्को अभ्यास तर यो हाम्रो कि मास्यो लिसनिङ रहेको छ यो तपाईहरु आफै गर्नु हुनेछ सो हामी जान्छौँ अब अर्को अभ्यास यहाँ दिएको छ हामीले प्रयोग पढेका थियौँ खामोसी रेमासेनको जसले प्लेन फर्म लिन्छ तर यदि ना एड्जेक्टिभ र नाउन छ भने दालाई हटाएर डाइरेक्ट खामोसी रेमासेन हुन सक्छ भनेर यसले पोसिबिलिटी जनाउँछ है अब कोतोबाओ एरान दे तादासी खाताचियो खाकिमास्यो शब्द छनोट गरेर सही फर्ममा लेखौँ शब्द छनोट गर्छौँ हामीले यहाँबाट र फर्म हामीलाई के चाहियो त प्लेन फर्म चाहियो है इचिबान हेरो कोनो का खावा वाखाइ तोकी तो तेमो कुरोसिता सोदेस ने यो चित्रकारले यङ भएको अवस्थामा जवान भएको बेलामा एकदमै दुःख पाएको थियो रे नि कुरोसिमास भनेको दुःख पाउनु
B. A. でも、亡くなるまで好きな絵が描けて幸せだったかもしれません。うん。だろ?モルヌジェル様、あとはノモルダ様、モンポルネチトラアルコーナパエラ、クシーティオラ。え?ウレ、アフラモンライガチトラアルコーナパエラ、メビデオクシーバエコーナソクサーバネラ、カモシレマセンロガコサ。2番、この絵は日本の家ですか?よちったらジャパン語があろそうですね。これは日本を思い出して、基本ちょっと書きましたこ。プレーンフォーム、書いたかもしれません。うん、はい。よジャパンライヤードがれら、コリエコフナソクチャ。3番、この絵は綺麗な女の人ですね。よちったらま、こすすんだるもひらい、ばね。A. この画家の基本的に奥さんです。奥さんです。こうプレーンフォームと奥さんだうんぞ。ただ、your noun ばえこからね、はみれだらいはたんそう、だだいれかもしれません。奥さんかもしれません。よ、チトラカーこう、スリーマティーうぬそくさ。4番、この画家は、亡くなってから、賞をもらったんですか?よちったらかーれ、もりさけぽち、プライズパウヌバーコー、しょうばねこ、プライズ、あたわ、アワード、え?え、もっと早く、しょうが、欲しかったです。こ、プレーンフォームきよんつだ、欲しかった、プラス、かもしれません。うん、おぜちと、プライズ、ちゃえこてよ、ちゃえこうぬさくさえ、ばね。もんぬばんだ、あがりと、चाहे को उन्हें सक्षम है, सो उसी का तक कामोसी रह मासें। अब लास्ट गोबान, कोनो का खागा उमारेता नोवा दोको देश का यो चित्रकार जॉन मिनुबा को कहा हो, वातासी मो वा सिरी मासें मलाई पनी था जाइना। इंटरनेट तो दे सीधा बेतारा वाकारी मास को प्लेन फॉर्म की उन्हें बेता वाकार कामोसी रह मासें। इंटरनेट मा सर्च गरे भने थाहा हुन सक्छ यसरी सम्भावना जनाउनको लागि हामीले प्रयोग गर्यौ खामोसिरेमासेन अब हामी जान्छौ यो पाठको अन्तिम अभ्यास तर्फ त्यो के हो त त्यो हो दोखाई अब दोखाई रहेको छ यान सान्नो जिन्से यान जीको जीवनको बारेमा छ हाम्रो यान जी यहाँ हुनुहुन्छ है अब यहाँ के भनिएको छ त भन्दा जिखान नो जुन नी बुन ओ नराबे माशो समय को आधार मा वाक्य अरुलाई मिलाऊं बने को सामी ले यहाँ पाँच उटा दिए को सा चार उट पाँच उटा A B C D E अब हमें ले यो सब पे पढ़नु पड़े पढ़ी सके पची हमें ले इलाय मिलाऊं नु पड़े ये ता अब हमें ले शुरू मा A दिए को सा सेकेंड लास्ट मा B दिए को सा अब और क्या होने चाहिए रो ये ता A को पढ़ो, यान सान वा 1950年にマレーシアのクアラランプルで生まれました。ヤンジ、1950歳まマレーシアコクアラランプルま ジョニーヌバコ。クアラランプル、え?サッカーが好きで、マレーシア語、中国語、英語などいろいろな言葉が得意な子供でした。サッカー、言うぜ、フットボール、フットボール、サッカー、カタカナマレキコサ、アルコサッカー、ヒラガナマバコサイキヨタ、レカ。フットボール、モンポネバエラ、マレーシアンバーサ、チャイニーズバーサ、オングリジバーサ、ビビンナ、バーサアルマ、シパールボエコバチャオレ、ウニントヨ、バンサ、トクイバネコシパール。ヨエ、ウスコジョンマコバレマポネコサイ、オバビ、15年ぐらい働いてから日本の会社を辞めました。15歳ずつカムゴリサケプチ、ジャパンコカンパニーチャルヌボ。そして貿易会社で会社を作りました。ですパチ、トレードカンパニーコルヌボヨ。あとは、スルーアートガヌボヨ。貿易バネコトレード。あば、シーマバネコさ。2010年に奥さんと日本に行きました。2010歳まで、シーマティさんがジャパンジャーヌバヨ。日本に行く前に会社を子供に譲りました。やはり譲ります。パネコちゃん、ディヌ・ハスタントロン・ゴルノ、え。
जापान जानु अगाडि कम्पनी चाहिँ आफ्नो बच्चालाई हस्तान्तरण गर्नुभयो निहोन नि तेकारा तोमोदाची नो खाई छाओ तेचुदातारी ओकुसान्तोर्योको सितारी सितेमास जापान आइसकेपछि गइसकेपछि साथीको कम्पनी बनाउने र श्रीमतीसँग भ्रमण गर्ने गर्दै हुनुहुन्छ अरे डी कानादानो दाएगा कुओ सोचुग्यो सिते कारा किकोकु सिते मारेसियानी आरु निहोन नो खाइस्यादे हातारा किमास्ता क्यानाडाको विश्वविद्यालय ग्रेजुएट गरिसकेपछि किकोकु भनेको आफ्नो देश फर्कनु आफ्नो देश फर्किएर मलेसियामा रहेको जापानको कम्पनीमा काम गर्नुभयो युमीसान तो के कोन सिते सान निन्नो कोदोमोगा उमारे मास्ता युमीजीसँग विवाह गरेर तिनवटा बच्चाहरू जन्माउनु भयो जन्मियो निहोन जिन्नो तोमोदाचिमो ताकुसान देखि मास्ता जापानिज व्यक्तिहरूको साथीहरू पनि धेरै बनाउनु भयो अब लास्टमा ईमा के भनिएको छ त को को ओ सोचुग्यो सिते कारा कानादानो दाएगा कुनु रियुगाको सिमास्ता को हाई स्कुल ग्रेजुएट गरिसकेपछि क्यानाडाको युनिभर्सिटीमा के गर्नुभयो त वैदेशिक अध्ययन गर्नुभयो सेनमोन वा बिजिनेस देस्ता उहाँको मेन सब्जेक्ट चाहिँ के थियो त बिजनेस थियो व्यापार ऋगाको सितेरु तोकी निहोन जिन्नो युमिसान नि आइमास्ता वैदेशिक अध्ययन गरिराखेको क्रममा जापानिज युमिसानलाई भेट्नुभयो युमिसान वा ओनाजे दाएगाको नदियुगाको सेदेस्ता युमिजी चाहिँ सेम युनिभर्सिटीको सेम विश्वविद्यालयको वैदेशिक विद्यार्थी हुनुहुन्थ्यो विदेशी विद्यार्थी फुतारी वा के खोन्नो याकुसोको सिमास्ता दुईजनाले विवाह गर्ने कसम पनि खानुभयो अब हामीले एललाई जुम बानमा अर्डर गर्नुपर्ने सुरुमा जन्मियो हो जन्मेको ए नम्बर हामीलाई यहाँ दिइसकेको छ अब नेक्स्टमा के हुन्छ होला त नेक्स्टमा हाम्रो हुन्छ ई को है हाई स्कुल ग्रेजुएट गरिसकेपछि क्यानाडा चाहिँ युनिभर्सिटीमा अध्ययन गर्नुभयो वैदेशिक अध्ययन गर्नुभयो सेन्ट मनुजको बिजनेस थियो होइन त्यही युमिजीलाई भेट्नुभयो विवाह गरौँला है भनेर कसम पनि खानुभयो हाम्रो ई सेकेन्डमा हुन्छ है अब विवाह गरिसकेपछि हाम्रो के त भन्दाखेरि अब क्यानाडा गएर उसले पढिरहेको थियो अब क्यानाडा सोचुग्यो गरिसकेपछि आफ्नो देश फर्किनुभयो होइन त्यसै गरी त्यही बच्चा पनि जन्मियो हाम्रो के हुन्छ त डी हुन्छ हो डी पछि हामीलाई बी अलरेडी दिएको छ अब लास्टमा हाम्रो के हुन्छ त सी त्यो हो 2010 सालमा श्रीमतीसँग जापान जानुभयो अनि जापान जानुभन्दा अगाडि आफूले बनाएको कम्पनी चाहिँ आफ्नो बच्चालाई हस्तान्तरण गर्नुभयो त्यसपछि जापान गएर आफ्नो साथीहरूसँग कम्पनी बनाउने त्यसै गरी श्रीमतीसँग भ्रमण गर्ने गर्नुभयो यसरी हामीले आज यो पाठ पनि सकिसकेका छौँ अर्को भिडियोमा हामीहरू जानेछौँ दाइजु हाचिखा यो किताबको अन्तिम लेसन यो लेसन सकिसकेपछि जिएफटीसँगै सम्बन्धित रहेका अरू केही भिडियोजहरू पनि लिएर आउनेछु भिडियो मन परेमा कृपया लाइक सेयर र सब्सक्राइब गरिदिनुहोला ज्या माता ने